सरकारले राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपाभित्र उत्पन्न विवाद अध्यादेशको खारेजीपछि पनि टुङ्गिएको छैन बिसजना स्थायी समिति सदस्यले लिखित रूपमै स्थायी समिति बोलाउन आह्वान गरेसँगै पार्टी नेताहरू नेताहरूबीच एक्लाएक्लै र समूहगत रूपमा भेटघाट जारी छ यसै क्रममा आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच छलफल भएको थियो प्रधानमन्त्री ओली पार्टी र सरकार सञ्चालनका लागि वरिष्ठ नेता नेपाल पक्षसँग सहमति गरी अघि बढ्ने प्रयासमा रहेको स्रोतको भनाइ छ दुई नेताको छलफलको केही घण्टापछि पुनः पार्टीभित्रका ओली र नेपाल दुई पक्षबीच वरिष्ठ नेता माधव कुमार नेपालको निवास नजिकै रहेको नेपाल वन पैदावार उद्योग व्यवसाय महासंघको भवनमा छलफल सुरु भएको थियो छलफलमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीका पक्षबाट नेताहरू ईश्वर पोखरेल विष्णु पौडेल शङ्कर पोखरेल र प्रदीप गेवाली र नेता नेपाल पक्षबाट भीम रावल सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी रहेका थिए वार्तामा नेकपाका अर्का अध्यक्ष प्रचण्ड पक्षधर भने उपस्थित थिएनन् छलफलबारे जानकारी दिँदै स्थायी समिति सदस्य रघुजी पन्तले बैठकमा सरकार र पार्टीका का कामको समीक्षा गरिएको बताउनुभयो नेता पन्तले पार्टीभित्रका विवादको निकास अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्ने बताउनुभयो सरकारका पार्टीका कामहरूको समग्र हामी समीक्षा बिहापूर्वाग्रह समीक्षा गर्नुपर्छ र यो यो समस्याको निकास हामीले खोल्नुपर्छ र निकास पार्टी अध्यक्ष र प्रधानमन्त्री परिषदमा अध्यक्षतामले

सल्लाह भएको स्रोतको दावी छ सोमबार दिनभरिका भेटघाट र छलफलपछि मंगलबार सचिवालय बैठक बोलाइएको छ सचिवालय बैठकले स्थायी समिति बोलाउनका लागि आवश्यक गृह कार्य गर्ने बताएको छ